Welcome to our YouTube channel, Pokhariya School Official. कक्षा 10 का मेरा प्यारा भाइ बहिनीहरूलाई आज म ज्योमेट्री अर्थात् ज्यामिति पाठ अन्तर्गत साध्य 3 बारेमा बताउन गइरहेको छु। ल नानीहरू, हाम्रो युनिट 13 अन्तर्गत एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल यो लेसन पश्चात हामीले के जान्दछौँ हेरौँ। At the end of the lesson, students will be able to prove the theorems related to the area of quadrilateral and a triangle. अब यसलाई हामीले के भन्छौँ भने त्रिभुज र चतुर्भुज सम्बन्धी साध्यहरू छन्, त्यस सम्बन्धी अध्ययन गर्नेछौँ भनेको। Solve and manipulate the problems involving the theorems of area of a quadrilateral and a triangle. र त्यस सम्बन्धी हामी समस्याहरू, गणितीय समस्याहरू, म्याथमेटिकल समस्याहरू चाहिँ समाधान गर्नेछौँ भनेको। यस सम्बन्धी रिलेटेड थ्योरमहरू अर्थात् साध्यहरू। द डायगोनल अफ द प्यालोग्राम बाइसेट इट इन इक्वल एरिया, यसलाई हामीले अस्ति पढिसक्यौँ। प्यालोग्राम्स अन द सेम बेस एन्ड बिट्विन द सेम पेयर लाइन्स आर इक्वल इन एरिया, यसलाई पनि हामीले अस्ति पढिसक्यौँ र आज हामी पढ्न लागिरहेका छौँ। द एरिया अफ अ ट्रायंगल इज इक्वल टु हाफ अफ द एरिया अफ अ प्यालोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम पेयर लाइन्स। आज हामी यसै बारेमा चाहिँ पढ्न गइरहेका छौँ। ल नानीहरू, थ्योरम 3 नेपालीमा त साध्य 3 भन्नु पर्यो है। द एरिया अफ अ ट्रायंगल इज इक्वल टु हाफ of the area of a parallelogram standing on the same base and between same parallel lines. ल भाइ बहिनीले यहाँ हेडिङलाई ध्यान दिएर हेर्ने त। द एरिया अफ अ ट्रायंगल इज, ट्रायंगलको एरिया के छ त? इक्वल टु हाफ अफ द एरिया अफ अ प्यालोग्राम, भनेको प्याराग्रामको एरियाको हाफ हुन्छ अरे। कुन केसमा? स्ट्यान्डिङ अन द सेम बेस, एउटै बेस रह्यो भने, एन्ड बिट्विन सेम पेयर लाइन्स, र ती ट्रायंगल र प्यालोग्रामको चाहिँ दुईटैको चाहिँ पेयर लाइन्स चाहिँ सेम हुनु पर्यो भनेको छ। फर्स्ट अफ अल अब हामीले यसलाई एउटा फिगर बनाऊँ। फिगर बनाउँदा अस्ति जस्तै उही फिगर बनाउँदा राम्रो ध्यान दिएर बनाउने। ल फिगर चाहिँ अब हाम्रो यस्तै उही, यो एउटा ट्रापेजभित्र के छन् त भन्दा ट्रायंगल र प्यालोग्राम छन्। ल ट्रायंगल चाहिँ हामीले एबिसी बनायौँ। प्यालोग्राम बनाउन चाहिँ के गर्नु त भन्दा यो सिडी जति चाहिँ हाम्रो चाहिँ सिडीसँग हामी प्यारलल बी ड्र गरौँ। अब यसो गरेपछि के भयो त भन्दा एउटा प्यालोग्राम भयो। अब ट्रायंगल एबिसी जसको बेस चाहिँ बिसी छ, त्यस्तै प्यालोग्राम एबिसिडी जसको बेस चाहिँ बिसी छ, उसले भनेकै के छ? स्ट्यान्डिङ अन द सेम बेस, दुईटै ट्रायंगल र प्यालोग्रामको बेस चाहिँ एउटै छ। एन्ड बिट्विन सेम पेयर लाइन्स बिसी एन्ड एडी, दुईटै चाहिँ सेम पेयर लाइन्स बिसी एन्ड एडीमा पेयर लाइनमा छन्। अब भाइ बहिनीहरूलाई सबैभन्दा पहिले प्रुफ गर्नको लागि के आवश्यक पर्छ होला लु भन्नुहोस् त भाइ बहिनीहरू। सर्वप्रथम
के भाइ बहिनीहरू भन्नुहोस् त? गिवन। ल ठिक छ। ल पहिले गिवन। भाइ बहिनीलाई अस्ति गिवन कसरी लेख्नु भनेको थियो भन्नुहोस् त? गिवन भनेको फर्स्ट लाइन अगाडिको लाइनले गिवन बताउँछ, पछाडिको लाइनले टु प्रुफ बताउँछ। त्यसैले हामी गिवन भनेको के रहेछ त? अगाडिको स्टेटमेन्ट। स्टेटमेन्ट जुन छ त्यो अगाडिको त्यो गिवन हो। त्यसैले हामी के लेख्नु पर्यो भन्दा ट्रायंगल एबीसी एन्ड प्यालोग्राम, मैले फिगरमा बनाइदिएँ, प्यालोग्राम एबीसीडी आर स्ट्यान्डिङ अन द सेम बेस। सेम बेस केमा छ होला भाइ बहिनीहरूले भन्नुहोस् त? बीसीमा। ल ठिक छ। सेम बेस बीसी एन्ड बिट्विन सेम पेयर लाइन्स, सेम प्यारलल लाइन्स बीसी एन्ड एडी। ल बुझ्नुहोस् त कुरो अब के रहेछ? ट्रायंगलको बेस र प्यालोग्रामको बेस चाहिँ एउटै रहेछ। सेम बेस बीसी भयो एन्ड बिट्विन सेम पेयर लाइन्स बीसी एन्ड एडी हो। ल अब भाइ बहिनीले हामीले के प्रुफ गर्नुपर्ने हो भनिदिनुहोस् त? छिटो छिटो भन्नुहोस्। लु अन्तिमको लाइनमा के छ भन्ने? एरिया अफ ट्रायंगल एबीसी इज इक्वल टु द हाफ अफ द एरिया अफ प्यालोग्राम एबीसीडी। ल अब यो फिगरमा कन्भर्ट भएन, त्यसैले अस्ति हामीले पढेको स्टेटमेन्ट युज हुने भयो। त्यसको लागि हामीले के पढेको थियो? दुईटा प्यालोग्राम हुँदाखेरि तिनीहरूको एरिया इक्वल हुन पढेको थियो। त्यसैले प्यालोग्राम बनाउनु पर्यो, हामीले कन्स्ट्रक्सन गर्नु पर्यो। ल कन्स्ट्रक्सन लेख्नु, यसलाई धेरै मेथड छन्। एउटा हामीले के गर्नु त? एबीसँग कन्स्ट्रक्सन, एबीसँग प्यारलल हुने गरी एफसी लाइन ड्र गऱ्यौँ। यसलाई हामी कन्स्ट्रक्सन लेख्छौँ। यसलाई रचना पनि भन्छ नेपालीमा चाहिँ। के गर्यौँ त भन्दा ड्र भन्दा नि भयो। ड्र एबी प्यारलल टु एफसी थ्रो सी भनेर लेख्ने हो। ड्र एबी प्यारलल टु एफसी लेख्दा पुगिहाल्यो हामीलाई। अब हामी के गर्न सक्छौँ त भन्दा एउटा प्यालोग्राम एबीसी अब भन्छ भनेर लेख्नु पर्यो, किनभने यो लाइन र यो लाइन प्यारलल छ, यो पहिले नै प्यारलल छ। एबी प्यारलल एफसी र एएफ प्यारलल बीसी भएकोले एबीसीएफ एउटा प्यालोग्राम भयो। अब हामीले अस्ति पढेको थियौँलाई प्यालोग्राम एबीसीएफको एरिया र इबीसीडीको एरिया इक्वल हुन्छ भनेर बुझेको छ। अनि यो ट्रायंगल फेरि के हुन्छ? यो डायगोनलले बाइसेक्ट गर्छ भन्ने बुझेको छ। त्यसपछि त हाम्रो भइगयो। भने पहिले हामी के सो गर्नु पर्यो? एबीसीएफलाई प्यालोग्राम देखाउनु पर्यो। त्योभन्दा अगाडि हामीले प्रुफ लेख्नु पर्यो। प्रुफका के हुन्छन् त? स्टेटमेन्ट, रिजन। हामीलाई प्रुफ गर्न यो चाहियो। पहिलो नम्बर 1 हामी के लेख्न सक्छौँ त भाइ बहिनीले भन्ने त? अघि भने प्याराग्राम सो गर्नु पर्यो। एबीसीएफ इज अ प्यालोग्राम भनेर लेख्नु। ल भाइ बहिनीहरू रिजन के हो त भन्दाखेरि एबी प्यारलल टु बिङ पनि लेख्नु न, ठिकै छ। ल बिङ एबी प्यारलल टु एफसी हामीले कन्स्ट्रक्सन अनुसार गरेको छ। एन्ड एएफ प्यारलल टु बीसी यो चाहिँ हामीलाई गिभनै छ। एउटा प्यालोग्राम भयो।
भने यहाँ दुईटा प्यालोग्राम भयो। एउटा प्यालोग्राम एबिसिएफ भयो, अर्को इबिसिडी छ। एबिसिएफ एउटा भयो, अर्को इबिसिडी, यसको एरिया इक्वल हुन्छ। त्यसैले यसलाई एरिया भन्ने सम्झिनुपर्छ। यस्तो लेखेपछि एरिया अफ प्यालोग्राम एबिसिएफ इज इक्वल टु एरिया अफ प्यालोग्राम एबिसिडी। ल त भाइ बहिनीहरू भनेर त यसको काम के होला त? थ्योरम 2 लेख्न त मिल्दैन। बोथ आर स्ट्यान्डिङ अन द सेम बेस, बोथ प्यालोग्राम्स standing on the same base and between same pair lines. अस्ति हामीले थ्योरम 2 पढ्यौँ नि, यो एबिसिएफको एरिया र एबिसिडीको एरिया इक्वल हुन्छ भनेर, त्यसलाई हामीले यहाँ युज गर्यौँ। अब प्याराग्रामको एरिया त देखायौँ। अब ट्रायंगलको रिलेसन कसरी देखाउने त भन्दा ट्रायंगल एबिसी इक्वल टु हाफ प्याराग्राम एबिसिएफ। एरिया अफ ट्रायंगल एबिसी, एरिया अफ ट्रायंगल लेख्न सकिन्छ यसलाई। एरिया अफ ट्रायंगल एबिसी इज इक्वल टु हाफ अफ प्याराग्राम एबिसिएफ। ल भाइ बहिनीले भन्ने नम्बर 3 को रिजन के होला? हामीले थ्योरम 1 मा पढ्यौँ नि, यो डायगोनलले प्यालोग्रामलाई 2 इक्वल पार्टमा के गर्छ? डिभाइड गर्छ। त्यसैले डायगोनल एसी बाइसेक्ट प्यालोग्राम into equal parts, into equal half भन्ने भयो, पार्ट भन्ने भयो, into equal parts। दुई भागमा बराबर विभाजन गर्ने हो, त्यस्तो भयो। अब नम्बर 4 मा के हुन सक्छ? हेरौँ त, ट्रायंगल एबिसी हाफ प्यालोग्राम एबिसी अब एबिसी आफै त इक्वल छन्। त्यसैले अब ट्रायंगल एबिसीसँग के इक्वल हुने भयो? एबिसिडी हुने भयो। हामीले अघि प्रुफ गर्ने त्यही लेखेको छ। नम्बर 4 हामी त्यही लेख्छौँ। एरिया अफ ट्रायंगल एबिसी इज इक्वल टु हाफ अफ एरिया अफ प्यालोग्राम एबिसिडी। ल एबिसिडी। ल भाइ बहिनीहरू यसको रिजन के होला? फ्रम स्टेटमेन्ट 1, 2 and 3 नभनेर फ्रम स्टेटमेन्ट 2 and 3 हुँदैन भयो। फ्रम स्टेटमेन्ट 2 and 3। अब हामीलाई के प्रुभ गर्नु थियो? एरिया अफ ट्रायंगल एबिसी हाफ अफ द एरिया अफ प्यालोग्राम एबिसिडी भयो हाम्रो प्रुफ। त्यसैले फर्स्ट लास्ट लाइनमा यहाँले यो हेडिङ पनि लेख्न सक्नुहुन्छ। देयरफोर द एरिया अफ अ ट्रायंगल इज इक्वल टु हाफ अफ द एरिया अफ प्यालोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम पेयर लाइन्स भनेर लेख्न पनि सक्नुहुन्छ। अदरवाइज प्रुफ भनेर लेख्न पनि सक्नुहुन्छ। ल भाइ बहिनीहरू यसलाई अर्को मेथड पनि हुन्छ। यो चाहिँ हाम्रो पुरानै मेथड हो। नयाँ मेथडमा हामी के गर्न सक्छौँ भने यहाँ एउटा हामीले परपेन्डिकुलर लाइन ड्र गर्यौँ भनेदेखि हामीले ट्रायंगलको एरिया हाफ इन्टु बेस इन्टु हाइट, प्यालोग्रामको एरिया बेस इन्टु हाइटबाट पनि प्रुफ गर्न चाहिँ सक्छौँ। भाइ बहिनीले त्यसलाई घरमा आफैले कोसिस गर्ने। अब म यो थ्योरम अनुसारको चाहिँ पढेको थ्योरम अनुसारको चाहिँ होमवर्क दिन लागिरहेको छु।
ल भाइ बहिनीहरूले अस्ति मैले जुन होमवर्क दिएको थियो यहाँहरू सबैले देखाइदिनु हो, धन्यवाद। र आज पनि म साधारण होमवर्क दिन गइरहेको छु। आफ्नो कपी पनि टिप्नुहोस्, बुकलाई पनि पल्टाएर हेर्नुहोस्। होमवर्क नम्बर 1 मा लेखेको छ प्यालोग्राम ABCD and triangle BCE are standing on the same base and between the same parallel lines BC and A. If the area of triangle BC equal to 10 cm square, find the area of the parallelogram ABCD. यो कुन थ्योरमसँग रिलेसन होला? भर्खर हामीले पढेको थ्योरमसँग रिलेसन होला। ल अर्को पनि हेरौँ नम्बर 2 मा। In the adjoining figure, ABCD is a square in which AC is a diagonal and AE parallel to BC. If AC equal to 6√2 cm, calculate the area of triangle BC. त्यस्तै भाइ बहिनीहरूले आफ्नो एक्सरसाइज बुकको एक्सरसाइज 5.1.2 को चाहिँ नम्बर 1 to 5 गरेर ल्याउने। ल भाइ बहिनीहरू आजलाई लक्ष्मण दाहालको तर्फबाट यति नै। थ्याङ्क यू।